लाइनमा हुन्छ इनरमा अस्पतालमा एउटा मात्रै अस्पताल छ भने तपाईँले 15% बेड यसो गरेर छुट्याएर बना मिल्यो कुरा तर यो काठमाडौँ जस्तो मात्रैले 15% छुट्याए भन्दा कसरी छुट्टिन्छ न तपाईँको बिल्डिङ मिल्छ न आउने जाने बाटो छुट्टिन्छ अनि मान्छे चाहिँ एकदम क्रस के भन्छ गराएर इन्फेक्सन बढाउने काम भएको हुनाले कि चाहिँ डेडिकेटेड हस्पिटल भनेर परिसर छुट्टै भएको टिचिङको जुन टिएनटी छुट्याएको छ कि त्यसरी मान्छे पनि छुट्टै बिल्डिङ पनि छुट्टै भन्नु पऱ्यो अब विराष्ट्रलाई चाहिँ 15% छुट्यायो भने चाहिँ के तरिका हो यो हामीले बुझाएको छ अब यो जेनरल सर्भिस कसले दिने हो त्यसो भएदेखि जस्तो अघि मानवले भन्नुभयो तपाईँले एउटा मान्छे छोइयो कि त्यो त बिटुलो भयो अब क्वारेन्टाइनमा राखेर यता तपाईँले सेड्युल मिलाउनु पर्छ पैसा पैसा नास होटल होटलमा राख नयाँ मान्छे राख्न सकिँदैन त्यसैले यो तरिका भएन र के गरौँ भने सल्लाह चाहिँ इन्डिभिजुअल हस्पिटल हेरेर तोक्न पऱ्यो क्या तँ चाहिँ कोभिड मात्रै तँ चाहिँ मिसमास तँ चाहिँ नन कोभिड मात्रै भन्नु पऱ्यो यो फ्ल्याट डिसिजन नगर्नु भन्ने हाम्रो कुरा हो होइन म्याडम यसको म्यापिङ गर्नु पऱ्यो अहिले के गरिदिए त भने फ्ल्याट हानिदिनुहुन्छ क्या ल 15% बेड छुट्याउन होइन तल कारबाही हुन्छ भनेर चाहिँ एउटा अब दोस्रो कुरो प्राइभेट हस्पिटलहरूको जुन कुरा के छ भने प्राइभेटलाई हामीले भरिदिन्छौँ भरिदिँदैनौँ हेर्नुहोस् जस्तो यही टेस्टकै कुरा पनि होइन हामी नै फैलाइरहेको छौँ क्या हामीले यस्तो सिचुएसन बनाइदिउँ अब कारबाही खानुपर्छ ल ल भन्नु पऱ्यो अब जनताको पनि माग हुन्छ अनि एकातिर मिसाइ पनि सरकारले मिसाइदिन्छ झ्यापलाएर आदेश त मान्नु पऱ्यो अनि त्यसको टोटल प्रिकसन मिल्दैन किनभने मैले नै भन्नु पऱ्यो हाम्रै गाइडलाइनमा के लेखाएको छ भने यदि मान्छेलाई ज्वरो आएको छैन यो छैन यो छैन यो छैन भने मास्क र ग्लोभ्सले हुन्छ भन्दै हाल्नु फेरि हामीले 60 अर्बको व्यापार छ हजुरहरू टिपे हुन्छ 60 अर्बको व्यापार छ त्यसमध्ये 30 अर्बको दबाई र 30 अर्बको चाहिँ सप्लाई भनेको ग्लोभ्स ग्लोभ्स यी ट्युब स्युब ठ्याजा खुजु इन्टुबेट त्यस त्यो के भन्छ सुचर हुन्छ काँटा चम्चा यीहरूको 30 अर्बको व्यापार छ अनि मैले मन्त्रीलाई भने मन्त्रीज्यू यो गफ नगरौँ 30 अर्बको दबाब थेग्ने हिम्मत छ हुकुम होइन भने गफ नगरौँ यो अहिले पनि हजुरहरूलाई मेरो त्यही अनुरोध छ विरास्ताल बनाउन सकिन्छ गफ गरौँ होइन किराकलाई न सार्न सक्नुहुन्छ तपाईँ न छुन सक्नुहुन्छ अनि यहाँ गफ मात्रै गरेर उजुरी मात्रै गरेर हाम्रा साथीहरूको विरुद्धमा हामी चाहिँ यहाँ के खनिन आएको होला भने के नबुझेको कुरो भन्नु पऱ्यो त्यसैले कुरो एकदम क्लियर कट छ म्यानेजमेन्ट छैन डाइरेक्टरलाई त कसरी तिर्छ जस्तो मलाई लाग्दैन लाग्दैन डाइरेक्टर बेसी बोल्दैन 25,000 केस गऱ्यो भने दिनको 11 करोड खर्च हुन्छ महिनाको 3 अरब 30 करोड खर्च हुन्छ त्यो 4 महिनामा कति होला यो मुलुक यही हो आम्दानी हाम्रा यिनै हुन् हामी यो जिम्मेवार ठाउँमा भएर बोल्दाखेरि राज्यको र हाम्रो क्यापेसिटीको नि कुरा गर्नुपर्ने हुन्छ त्यसकारण चाहिने र रिक्वायर्ड भएको ठाउँमा यो टेस्टिङ गर्नको लागि पनि अबको दिनमा चाहिँ हामीलाई लागेछ किन भन्दा हाम्रो क्यापेसिटी भन्दा यो त मैले किटको मात्र खर्च भने त्यहाँ लाग्ने अरू पिपी भिटिएमहरूको ह्युमन रिसोर्सेसहरूको अरू सेटअपहरूको त्योसँग सम्बन्धित धेरै कुराहरूको खर्च पनि को कुरा आउँछ यो भनिरहँदा नगरौँ भनेको होइन त्यो पाटो पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्यो यो अब यहाँ उठाउनु भयो हजुरले यो सेन्टर जुन पिसिआरको ल्याबहरू बनाइयो नि अझै पनि यो अहिलेको इन्फेक्सनको दर रेट 10 गुणा बढी भए पनि अहिलेको एक्जिस्टिङ ल्याब क्यापेसिटीले गर्न सक्छ यहाँ मान्यज्यूहरूलाई मेरो अनुरोध यो अहिले एकदम हाउबुजी बनाएर पोलिटिकली अरू कारणले आफ्नो ठाउँमा पिसिआर भन्दै हिँडेर जुन सेटअप गरेर यो बनाइएको छ नि यो यसलाई रोक्नै पर्छ अब चाहिँ अति भयो कि प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा प्रत्येक प्रदेशमा प्रत्येक सङ्घको क्षेत्रमा प्रत्येक प्रदेशको क्षेत्रमा यसरी गएर त्यो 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 गर्न चाहिँ उपयुक्त मलाई चाहिँ लागेको छैन पर्सनली मान्यज्यूले भन्नुभयो सुरुमा तपाईँहरूले लाग्नुभयो सेटअप भयो अहिले किन गर्नु भएन भन्ने कुरा छ हामीले हामी म त रजिस्ट्रार नियुक्ति भएपछि राज्यको निकायको भएँ मसँग रहेको सम्पूर्ण टिमहरू प्राइभेटको अरू अरू विज्ञ अरू पनि हुनुहुन्थ्यो त्यति बेला उहाँहरूको एक्सपर्टाइजको सहयोग लिएर हामीले सेटअप त गऱ्यौँ त्यसपछि त यहाँ त अचम्म रहेछ यो स्वास्थ्य मन्त्रालय हाम्रो निकायहरू हामीले भनेको त कसैले पनि टेप्दै नटेप तपाईँले डेटा दिनुहोस् दाङको ल्याबलाई फोन गऱ्यौँ तपाईँ कतिवटा पेन्डिङ छ आज कतिवटा गर्नुभयो कतिजना स्टाफ हुनुहुन्छ भनेर माग्यो फोन गऱ्यो हुन्छ हुन्छ भन्छ त्यसपछि त रेस्पोन्स नै गर्नु छ